हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। म चाहिँ आज आइसकेको छु मेरो नयाँ ब्लगमा। आजको हाम्रो ब्लग चाहिँ बगीको रिस्टोरेसनको ब्लग हुन्छ नि गाइज। हाम्रो बगी चाहिँ कन्डिसनमा थिएन होइन, च्यासिस पनि अलिअलि त्यो ड्यामेज भइसकेको थियो, खेल लाग्ने त्यस्तो भइसकेको थियो। अब चाहिँ बगीको अगाडि सक राखेर तलको च्यासिस चाहिँ सबै नयाँ बनाउने। डिजाइन चाहिँ त्यही भयो, माथिको फ्रेम पनि त्यही भयो, तलको च्यासिस चाहिँ सक राखेर नयाँ बनाउने हाम्रो नयाँ योजना प्लान छ होइन गाइज। त्यही हो। अब बगी काम चाहिँ स्टार्ट भइसकेको छ। मैले त्यहाँ लेथमा लगेर राखेको छु, लेथमा गर्ने काम होइन, घरमा ठाउँ छैन अहिले काम गर्नलाई, त्यही भएर लेथमा लगेर त्यसको सबै काम लेथमा गर्ने भनेर त्यहाँ लगेर राखेको छु बगी। त्यही हो। अब काम गर्छु म, क्लिपहरू हालिदिइरहेको छु त्यहाँ, सानो सानो क्लिपहरू बनाएर टाइम ल्याप्सहरू इन्जिनहरू झिकेको बगीको त्यो सब सामानहरू झिकेको टाइम ल्याप्स बनाएको सानो सानो क्लिपहरू म भ्लगमा हालिदिन्छु गाइस। त्यही हो। सबैले माया देखाइदिनु होला। अब चाहिँ रेगुलर भ्लग आउँछ मेरो, सर्ट्स पनि आउँछ, भ्लग पनि आउँछ गाइस। त्यही हो। हेर्दै गर्नु लागि ट्याक्क लाग्यो। यो चाहिँ हाम्रो बगीको अगाडिको मेन च्यासिस भयो होइन। यहाँ चाहिँ अब सक बसेर सकर सिस्टम हुन्छ र यहाँ अनि टायर पनि हुन्छ गाइस होइन। हाम्रो पुरानो बगी चाहिँ यहाँ यो चाहिँ हाम्रो पुरानो च्यासिस भयो होइन। त्यसलाई काटेर निकालेँ यहाँबाट। नयाँ डिजाइन चाहिँ यहाँ छ हाम्रो होइन, माथि भागे झल्यो। अब तलपट्टि सफर सिस्टम बस्छ यहाँ लगाएर होइन, सफर सिस्टम यहाँ बस्छ। इन्जिन गएको टाइम भइहाल्यो। यो चाहिँ चेन्ज हुन्छ होला, यो भाग चाहिँ पछाडि गएर रफ दिइरह त्यो गाइस। यस्तो चाहिँ होइन अहिले चाहिँ